यति बेला तपाईले सोशल मिडियामा यस्तो तरकारीका भिडियोहरू तरकारीका डान्स गरेका ती भिडियोहरू तपाईले देखिरहनु भयो होला रिल्सहरुमा फेसबुकहरुमा हैन इन्स्टाहरुमा यो भिडियो कसरी बनाउँछन् त कहाँ गएर बनाउँछन् त हामीले पनि बनाउन सक्छौं त ती कुराहरुतिर जनाले कमेन्ट गर्नुभएको थियो उहाँहरुको कमेन्टलाई नै म मध्यनजर गरेर यो भिडियो बनाउँदै छु तपाईहरुको माझमा पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला भन्न चाहन्छु यस्तो किसिमको भिडियो बनाउनको लागि हामीले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको नाम हो है म यता देखाउँछु प्रिन्टेस भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नु होला यहाँनिर मैले डाउनलोड गरिसकेको छु तपाईले यस्तो आउँछ डाउनलोड गरिसकेपछि यहाँनिर तपाईले जीमेल लगइन गरिसकेपछि यो देखाउँछ यस्तो यस्तो त्यसपछि मेल फिमेल के हुन्छ यो देख गर्नु होला जे भन्छ त्यसपछि नेपाल कन्ट्री भइगयो नेक्स्ट गर्नु होला है त्यसपछि नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ होम स्क्रिन खुल्छ है यहाँनिर थुप्रै तपाईले फोटोज भिडियोहरु यस्तो टाइपले देख्न सक्नुहुन्छ हेर्न पनि सक्नुहुन्छ मजाले हेर्नुस् त्यसपछि यहाँ तल एउटा नेक्स्टको अप्सन छ त्यो नेक्स्टमा पनि तपाईले क्लिक गरेर हामी अगाडि बढ्छौं नेक्स्ट गरेर है ओके नेक्स्ट गरेर हामी अगाडि बढिसकेपछि हाम्रो फेरि यहाँनिर अर्को इन्टरफेस खुल्छ देख्न सक्नुहुन्छ यहाँनिर निस्किसकेको छ थुप्रै भिडियोस फोटो हैन यहाँनिर त्यसपछि होम त्यसपछि सर्च क्रिएट हैन तपाईले यहाँनिरबाट देख्न सक्नुहुन्छ यहाँ कार्टुन हैन त्यो तरकारीका भिडियोहरु सम्पूर्ण भिडियोहरु यसैमा आउँछ तपाईले चोइस गरेर डाउनलोड गर्नुपर्ने हुन्छ ओके हामी यहाँनिर हेर्छौं कुन टाइपको कस्तो टाइपको भिडियोहरु रहेछन् त है फर्स्ट टाइममा मैले पनि खोलिरहेको देख्न सक्नुहुन्छ यहाँनिर आइसक्यो यहाँनिर यस्तो हैन तरकारीहरु त्यसपछि यो अजीबको फोटोहरु आइरहेको छ तपाईले यसलाई डाउनलोड गरेर मजाले युट्युब फेसबुक तपाईले हेर्दै सक्नुहुन्छ फनी टाइपको है त्यहाँनिर अपलोड गर्न सक्नुहुन्छ ओके यहाँनिर सर्च गर्छु म भेजिटेबल भनेर ओके सर्चमा गएर सर्च गर्छु यहाँ तरकारीहरु आयो है तरकारी स्ट्रबेरीहरु आयो तपाईले सर्च गरेर पनि खोज्न सक्नुहुन्छ अथवा अन्य कुनै युट्युबरहरुले बताएका हुन्छन् त्यहाँनिर तरकारीकै भिडियो चाहियो भने है उहाँहरुको लिंकमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ रोटी त्यसपछि यो के हो के हैन अजीब भिडियोहरु आउने छ यसमा तपाईले जुन मन पर्छ तपाईले त्यही डाउनलोड गर्न सक्नुहुन्छ है ओके यहाँनिर म हेर्छु एकछिन कस्तो के आउने रहेछ त कछुवा छ हैन ओके त्यसपछि ओके यहाँनिर डाउनलोड गर्छु म यसलाई ओके डाउनलोड गर्न यसैमा क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ कछुवाहरु त्यसपछि के हो यो जानवरहरु आए त्यो के हुन् है आई डोन्ट नो मलाई थाहा भएन ओके डाउनलोड गर्नको लागि तपाईले माथि के हुन्छ नि त्यो थ्री डट लेखेको छ त्यहाँनिर थ्री डटमा क्लिक गरेर तपाईलाई कपी लिंक गरेर है कपी लिंक गर्नुपर्ने हुन्छ कपी लिंक गरिसकेपछि यहाँनिर तपाईले यहाँनिर इम्पोर्ट म फोटो डाउनलोड गरे फोटो डाउनलोड गरिसकेपछि भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ म ब्याक आउँछु पुरै ब्याक आइसकेपछि यहाँनिर म एउटा भिडियो डाउनलोड गर्छु तपाईले जुनसुकै भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ है म यो भिडियोलाई एक्जाम्पलको लागि दिन्छु कपी लिंक गर्नु होला माथि थ्री डटमा क्लिक गरेर त्यसपछि क्रोम ब्राउजरमा आउनु क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर तपाईले प्रिन्टेस डाउनलोड भनेर यहाँनिर लेख्नुस् है ओके प्रिन्टेस डाउनलोड भिडियो भनेर लेख्नुस् लेखिसकेपछि यहाँनिर तपाईको यहाँनिर लिंक पेस्ट गर्ने भन्छ लिंक पेस्ट गर्नुस् लिंक पेस्ट गरिसकेपछि यहाँनिर डाउनलोड भिडियो भन्छ कुन क्वालिटीमा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो डाउनलोडिङ सुरु भइसकेको छ ओके म यहाँ डाउनलोड हाम्रो चालु भइसक्यो यहाँ डाउनलोड भइसकेपछि ग्यालरीमा देख्न सक्नुहुन्छ ओके ग्यालरीमा डाउनलोड भइसकेपछि कुनै पनि एडिटिङ एप्स खोल्नुस् त्यसपछि तपाईले त्यहाँ गएर आफ्नो भिडियोलाई यसरी एडिट गरेर है त्यसमा ब्याकग्राउन्ड म्युजिक लगाएर अथवा बोलेर एक्सपोर्ट गरेर तपाईले सजिलैसँग आफ्नो युट्युबमा हैन टिकटकमा फेसबुकमा रिल्स अपलोड गर्न सक्नुहुन्छ इन्स्टामा एकदमै सजिलो भाइरल हुन्छ यसरी तपाईले अपलोड गर्नुहुन्छ आजको टपिक यही नै थियो हामीले यसो तरकारीको डान्सहरु कसरी बनाउन सक्छौं ती कुराहरु थियो तपाईले यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ प्रिन्टेस भन्ने एप्लिकेसनबाट है ओके जाँदै फेरि पनि अनुरोध गर्न चाहे हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् गर्नुभएको छ भने युट्युबको परिवार बन्नु होला भन्न चाहन्छु आउने दिनमा पनि यस्तै टेक्निकल भिडियोहरु तपाईहरुको माझमा ल्याउने बाचा गर्दै म सन्तोष म बिदा हुन चाहन्छु हस्त बाइ